आय भएका नागरिकमा बिमाको पहुँच पुर्याउन सरकारले लघु बिमा कम्पनी स्थापनाका लागि आवेदन आह्वान गरेको छ बिमा समितिले शुक्रबार सार्वजनिक सूचना जारी गर्दै सातवटा लघु बिमा कम्पनी स्थापनाका लागि आवेदन आह्वान गरेको हो हाल जीवन र निर्जीवन गरी उन्चालिसवटा बिमा कम्पनी सञ्चालनमा छन् सङ्ख्या धेरै हुँदा अस्वस्थ प्रतिस्पर्धा भएको भन्दै बिमा समितिले बिमा कम्पनीहरूलाई मर्जर तथा एक्विजिसनका लागि दबाब दिँदै आएको छ तर यही बेला बिमा समितिले लघु बिमा कम्पनीको इजाजत बाँध्न प्रक्रिया अघि बढाएको छ बिमा कम्पनीले कुल बिमाको पाँच प्रतिशत बराबरको लघु बिमा गर्नुपर्ने प्रावधान छ तर अहिले दुई प्रतिशत मात्रै लघु बिमा भएको छ सञ्चालनमा रहेका बिमा कम्पनीबाट विपन्न तथा गरिब परिवार लाभान्वित हुन नसकेकाले साना खालका बिमा गर्न लघु बिमा कम्पनी स्थापना गर्न लागेको समितिले जनाएको छ तल्लो तहमा जुन गाउँमा गाउँ गाउँमा जुन छरिएर रहेका निम् निम्न आयो भएका वर्गहरूलाई वर उनीहरूको भएको सम्पत्तिको उनीहरूको जे जे सम्पत्ति छ सानो भुसको घर होस् होला उनीहरूको आफ्नो करेसाबारी होला उनीहरूको आफ्नो गाईबस्तु पालेको होला गा, कुखुरा पालेको होला त्यस्ता त्यस्ताहरूको नि बिमा गरेर उनीहरूलाई सुरक्षित बनाउनु उनीहरूको उनीहरूको भएको जोखिमलाई सुरक्षित गर्नको लागि हामीले यो लिएर आएको हो लघु बिमा कम्पनीको न्यूनतम चुक्ता पुँजी पचहत्तर करोड रुपियाँ हुनुपर्नेछ जीवन बिमा वा निर्जीवन बिमा मध्ये कुनै एक वा छुट्टा छुट्टै वा दुवै प्रस्ताव गर्न सक्नेछ हरेक प्रदेशमा बढीमा एउटा लघु बिमा कम्पनी स्थापना हुने गरी आवेदन आह्वान गरिएको छ चारवटा निर्जीवन र तिनवटा जीवन लघु बिमा स्थापना गर्ने सरकारको तयारी छ विज्ञ भने अहिले सञ्चालनमा रहेका बिमा कम्पनीले समेत यस्तो व्यवसाय गर्ने बाटो खुला रहेका बेला सातवटा कम्पनी बजारले धान्न कठिन रहेको बताउँछन् अत्याधुनिक सूचना प्रविधिको प्रयोग गरेर हुम्लाको एउटा विकट चाहिँ गाउँमा बस्ने मान्छेले कोरोनाली अञ्चलमा उसको चाहिँ तपाईँको सुर्खेतमा चाहिँ उसको हिँडबिस चा, इन्सुरेन्स कम्पनीको तपाईँको त्यसरी सोझै फोन ट्रान्सफर हुनसक्ने अवस्था भयो भने के भन्छ बिमा कम्पनीको चाहिँ प्रशासनिक खर्च चाहिँ कम हुन्छ र प्रशासनिक खर्च कम हुनु भनेको के हो त भन्दा सस्टेनेबिलिटी हुनु त्यसमा सूचना प्रविधिको प्रयोग कसरी गर्न सक्छन् र सरकारले कतिको व्यवसायिक वातावरण दिन सक्छ यी सबै कुराले चाहिँ त्यो चाहिँ सस्टेन हुन्छ कि हुँदैन भन्ने कुरा हुन्छ यो सूचनामा आएको छ भन्नुभयो यो चाहिँ एक किसिमको विचारणीय अवस्था हो गत आर्थिक वर्षमा मात्रै बिमामा मा नियमित किस्ता तिर्न नसकेर एक्कासी हजार जनाले बाह्र अर्ब रुपियाँ योजना परिपक्व नहुँदै फिर्ता लगेका अर्थात् सरेन्डर गरेका छन् जसले बिमाको बजार फस्टाउन नसकेको देखिन्छ चुनावको मुखमा आएर बजारले धान्ने भन्दा बढी सङ्ख्यामा लाइसेन्स जारी गर्न खोज्नुलाई कतिपयले आशंकाका हिसाबले पनि हेरेका छन् कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुधील पोखरेल काठमाडौँ